पड़ी पड़ी आ, कोर, खोया नै भइसक्यो आज हेर्नुहोस् त रविको इमेज कहाँ ख खसिसक्यो हेर्नुहोस् त अब जनताले रविप्रति आश गर्ने कुनै बाटो छ त ग्लाक्सी फोर भन्नेमा जुन पोखराको फाइनेन्सले करोडौँ करोड अरब रुपियाँको घोटाला गरेर भाग्यो नि त्यहाँको जनताहरूलाई एकदमै मर्नु न बाँच्नुपर्ने अवस्थामा सिर्जना गरेको हुनाले जनताहरू पचत पीडितहरू त आक्रोश भएर चाहिँ त्यो मकैको खोया चाहिँ ले चाहिँ वार चाहिँ गरेको जस्तो लाग्छ मेरो विचारमा जब उहाँले जुन उहाँको सैन्य छैन लेप्ची छैन छापे छैन भने त्यो त हावामा त त्यसरी रविलाई नै छानेको त मिडियाले त पत्र पत्रिकामा त छाप्दैन थियो होला नि त जब कार्ड आएपछि चाहिँ मैले यो गरेको होइन भनेर त सफाइ दिँदाखेरि त कुन जनताले पत्याउँछ त इन... रवि सच्चा छ भने इमान्दार छ भने रविले आजभन्दा दुई तिन वर्ष अगाडि नै यो कुरालाई फाइनल क्लियर गर्नु पर्थ्यो क्या दुई तिन वर्ष अगाडिसम्म चाहिँ मन बस्ने अहिले चाहिँ मिडियामा र बजारमा प्रचार प्रसार भइसकेपछि अभियोग भइसकेपछि त अनि सफाइया दिने त आज जिबी राई कहाँ छ त भन्नुहोस् त आज जिबी राईलाई पकाउनु सकेको छ आज जीबी राई नभएको बेलामा आज रवि ला रवि लाने भने जति सफाई दिइरहेको छ नि यो मकैको खोया जस्तै हो रविलाई हामीले पनि त भगवान्को दर्ता दिएको थियौँ नि त आज खोइ त रविको त्यो सम्मान खोइ त मान खोइ त त्यत्रो महिनादेखि वर्षदेखि त रवि लाने छाने त्यो शब्द त्यो त्यो बारेमा किन बोलेन त किन आवाज उठाएन त रवि लामी छाने अहिले आएका नयाँ एक आ, योद्धा नेता भनेर जुन समाजमा चिनिएको छ उनीमाथि पनि अस्ति खोया परार भयो यसलाई कसरी हेर्नु भएको छ यसलाई म कसरी हेर्छु भने रवि लानेछानेको जुन पहिलाको उनासी सालदेखि एउटा बिग थियो उनीहरू अब जस्तै अब देशमा चाहिँ रवि भनेपछि त भगवान्कै जस्तै एउटा दर्जा दिइरहेको थियो तर रविले जुन बोलेको कुराहरू चाहिँ पुरा नगर्नुको कारणले गर्दाखेरि पनि जनताहरू ऊ समर्थनहरूको चाहिँ एउटा कस्तो भने एउटा एकदम निराशजनक छाएको हुनाले जस्तै अहिले यो तपाईँको ग्यालेक्सी फोर भन्नेमा जुन पोखराको फाइनेन्सले करोडौँ करोड अरब रुपियाँको घोटाला गरेर भाग्यो नि त्यहाँको जनताहरूलाई एकदमै मर्नु न बाँच्नुपर्ने अवस्थामा सिर्जना गरेको हुनाले जनताहरू पचत पीडितहरू त आक्रोश भएर चाहिँ त्यो मकैको खोया चाहिँ ले चाहिँ वार चाहिँ गरेको जस्तो लाग्छ मेरो विचारमा किनभने त्यसमा त मुसेको छ नि त रवि लाने छाने पनि आज हेर्नुहोस् कान्तिपुरले छाप्दै गर्छ हरेक मिडियामा चाहिँ कान्तिपुरसँग त जवाफ मागेका छन् नि रवि लाने जवाफ मागेर हुँदैन जब उहाँले जुन उहाँको सैन्य छैन लेप्ची छैन छापेको छैन भने त्यो त हावामा त त्यसरी रवि लाने छानेको त मिडियाले त पत्र पत्रिकामा त छाप्दैन थियो होला नि त आरोप यस्तो प्रमाण हो आरोप प्रमाण नभइकन गर्दाखेरि त्यत्रो महिनादेखि वर्षदेखि त रवि लाने छाने त्यो शब्द त्यो त्यो बारेमा किन बोलेन त किन आवाज उठाएन त जब काण्ड आएपछि चाहिँ मैले यो गरेको होइन भनेर त सफाई दिँदाखेरि त कुन जनताले पत्याउँछ त यदि सत्य रहन्छ भने कान्तिपुर जस्तो मिडियालाई चाहिँ कारवाही गर्ने कि नगर्ने गर्नुपर्छ रविको यति रवि सच्चा छ भने इमान्दार छ भने रविले आजभन्दा दुई तिन वर्ष अगाडि नै यो कुरालाई फाइनल क्लियर गर्नु पर्थ्यो क्या दुई तिन वर्ष अगाडिसम्म चाहिँ मन बस्ने अहिले चाहिँ मिडियामा र बजारमा प्रचार प्रसार भइसकेपछि अभियोग भइसकेपछि त अनि सफैया दिने त आज जिबी राई कहाँ छ त भन्नुहोस् त आज जिबी राईलाई पकाउनु सकेको छ आज जिबी राई नभएको बेलामा आज रवि ला रवि लाइन छ भने जति सफाइ दिइरहेको छ नि यो मकैको खोया जस्तै हो खोया जस्तै हो खोया जस्तै हो खोया नै हो खोया नै भइसक्यो हो आज हेर्नुहोस् त रविको इमेज कहाँ ख खसिसक्यो हेर्नुहोस् त हामीले रविलाई सपोर्ट गरेको होइन रविलाई हामीले पनि त भगवान्को दर्ता दिएको थियौँ नि त आज खोइ त रविको त्यो सम्मान खोइ त मान खोइ त आज रविले चाहिँ अब यही सफाइ दिँदै चाहिँ देश र जनताको राष्ट्रको लागि कहिले काम गर्छ त रविज्यूले आज त जनताहरू त पीडित सडकमा आइरहेको छ नि आज रविले केही एउटा सिङ्गा भाग्नु सकेको छ जति बोलेको जुन कुनै दिन कुनै दिन गणेश भद्राचार्यले रविको समर्थनमा गाना गाउँदै हेर्नुहुन्थ्यो रविजी यस्तो रविजी उस्तो भनेर आज रविकै विरोध अब बाध्यताले गर्नु पर्यो रविले जुन बोलेको बाचा वचनहरू पुरा गर्नु सकेन उल्टै आरोपमाथि आरोप अहिले लागिरहेछ भनेपछि त अब जनताले रविप्रति आश गर्ने कुनै बाटो छ त छ भन्नु त छैन आज हेर्नु क्रिस्चियनले आज जस्तै सुदन किरातीले क्रिस्चियनको बारेमा यसरी बोल्दा पनि रविज्यूले पनि यसमा केही बोल्नु हुन् राजीनामा दिनुपर्छ भनेर त सामाजिक सञ्जालमा लेखिसक्नु भएको छ सामाजिक सञ्जालमा लेखेर हुँदैन सडक तताउनु पर्यो नि त रवि सडकमा आउनु पर्यो पऱ्यो यो विषयमा प्रतिकार गर्नुको लागि हिन्दू राज्य कायम गर्नुको लागि यस्ता अपराधीहरूलाई सुदन किराती जस्ता व्यक्तिलाई क्रिस्चियन धर्मलाई चाहिँ व्यवस्था गर्नुको लागि जुन आवाज उठाएर त संविधानमा विरोधी भनेर जुन नेपाल हिन्दू र हिन्दूलाई चाहिँ भनिरहेछ भनेपछि हतरी लगाएर जेल कोदछु भन्दाखेरि चाहिँ रविले त चा, सडकमा आएर यो आन्दोलन तुरन्तै गर्नुपर्ने अस्तिदेखि गर्नुपर्ने आजसम्म पनि सडकमा आएको छैन किन यो के बालन शाह त एउटा त जोस बालन शाले त पहिले सङ्केत गरिसकेको थियो यिनीहरू त्यही नेपाली जति पनि नेताहरू छन् यिनीहरू विदेशी डलरहरू यिनीहरू क्रिस्चियनहरू भनेर त पहिले नै घोषणा गरिदिइसकेको अनि बालन त हिन्दू राष्ट्रिय कायम गर्नुपर्छ भनेर जी जानेर लागिरहेको छ तर त्यही बालन शालाई पनि खुट्टा तानीको लागि यी यी गठबन्धनका पार्टीहरू एकतिर सरकारै लागि परिरहेछ तर भगवान्को कृपाले देवी देवता भएको हुनाले पशुपात त्रिको नाथको कृपाले गर्दाखेरि आज बालनको एउटा बाल पनि बाका गर्नु सकेको छैन किनभने जनता पुरै ले साथ दिएको छ र भगवान्ले पनि बालन शाह जस्तालाई साथ, साथ दिएर आज हिन्दू राष्ट्रिय कायमलाई कोसीले पनि हलाउनु सकेको छैन पनि बाल पनि हलाउनु छैन किनभने पशुपति नाच छ हाम्रो बुद्धको जन्मेको मन्दिर छ पशुपति नाच देवी देवता दुर्गा माताको आशीर्वाद भएपछि कुनै माइकलाले पनि कुनै धर्मले पनि यो क्रिस्चियन चर्चहरूले कुनैले पनि बाल पनि बाका गर्नु सक्दैन यति चाहिँ याद गर्नुहोस् धादिङतिर कुनै कुनै वडामा यस्तो पनि छ कि जहाँ दुई तिनवटा मन्दिर छ त्यहाँ पन्ध्र बिसवटा चर्च भएको पनि समाचार आइरहेको छ यहाँले सुन्नुभयो होला सुने सुन्यो जुन यो अभिव्यक्ति दिँदाखेरि इन्टरभ्यू दिँदाखेरि त्यो मान्छे चाहिँ त्यो कस्तो मान्छे भने बेकुप रहेछ क्या जसले अन्तर्वार्ता दियो नि धादिङमा त क्रिस्चियनको चर्चहरू धेरै छ भन्छ कति सालमा त्यो क्रिस्चियनको चर्च भएको त्यहाँ धेरै हँ उसले के कुरा नेपालीको कोखबाट जन्मेको त्यही धादिङमा जन्मेर हुर्केर त्यही नेपाली दाना पानी खाएर हुर्क्यो आज क्रिस्चियनको चर्च धेरै छ भने क्रिस्चियनको दिन्छ त्यो त पापी अपराधी हो त्यो मर्ने बेलामा त त्यसले पानी पनि एक बुन पाउँदैन न घरको हुन्छ न घाटको हुन्छ के आफ्नो हिन्दू राष्ट्रिय देशलाई क्रिस्चियन देश भनेर फुर्ती फार्ती गरेर मेडियामा आएर बोल्नु त्यसलाई लासरम छैन आङ्काजी शेर्पाले के भन्नुभएको छ त्यो त दोगला हो त्यो त आतङ्ककारी हो आङ्काजी शेर्पा भने आतङ्कादी हो आतङ्ककारी जो माओवादीलाई गाली गर्थ्यो जो एमआलएलाई गाली गर्थ्यो जो राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्थ्यो जो देशलाई नै गाली गर्थ्यो धिक्कार गर्ने मान्छे आज कुकुरले पुच्छ लुकाएको जस्तै लुकाएर आज नेताहरूको दलाली गर्दैछ गुलामी गर्दैछ त्यसको हैसियत के छ औकात के छ म किन आङ शेर्पालाई गाली गर्छु भने आरोप लगाउँछु आज पहिचानवादीहरू हेर्नुहोस् तराईमा मरिरहेछ वर्षौँ दिनदेखि आन्दोलन गरेका छ आज यो पहिचान माध्यको नाममा यो आङ्काजी सेवा र आङ्काजी शेर्पा भन्ने दोगला हो यो भ्रष्टाचार चारो अपराधी हो आङ्काजी शेर्पाले के भनेका छन् भने यति बेला सुदन किराँतीज्यू तपाईँ सडकमा उत्रिनुहोस् यदि हिन्दूवादी सय पचासजना सडकमा आएर विरोध गर्छन् भने म हजारौँ लाखौँ जनता सडकमा उतारिदिन्छु तपाईँको पक्षमा भन्छन् के भन्नुहुन्छ तपाईँहरूलाई त अब धुलो चटाउने रहेछ नि आङ्काजीले धुलो चटाउने होइन अब हिन्दूवादी यिनीहरूलाई धुलो चटाउनु गु चटाउँछ गु यो त तपाईँले थाहा पाइहाल्नु भयो नि सुदन किरातीको सपोर्ट गर्नु भनेको किसनको सपोर्ट छ भन्ने त त्यतिकै हामीलाई था थाहा भइसक्यो नि यो त भतुवा भतुवा खोल खोलहरू आएको छ हिन्दूवादी भनेर के भन्छ हिन्दू जस्तै हाम्रो किराँत किराँत राज्य कायम का, का, गर कोसी प्रदेश खालि पहिचानवादी हो बा त हिन्दू हो नि त हिन्दू धर्म हो नि उनीहरूको पलको लागि कोही आवाज गरेको त आज लड्नु गएको छ यो त किसानको दलाली गर्नु आएको छ डलरमा बिकेको छ यसको त घरकन्ना घाटको यो त यसलाई त नेपालदेखि त खेद्नु पर्ने हो शेर्पालाई खेद्नु खेद्नु पर्ने हो किन यो त अपराधी हो नि त दानव दानव जस्तै किसानहरूले शैतान भन्छ नि त्यसरी नै शैतान भनेर लखडेको यो आङ्काजी शेर्पालाई अहिले नेपालमा शरण लिइरहेछ जुन देशमा खाइरहेछ जु पिरहेछ बसिरहेछ त्यही देशको बारेमा विभिन्न नराम्रो नराम्रो कुराहरू फैलाइरहेछ आङ्काजी कहाँबाट लखटिएका त पनि भनिदिनुहोस् यो के भन्छ ब भुटान के के बर्मा भन्छ बर्माबाट लखडेको त्यो त्यो आङ्काजी शेर्पा आज हेर्नुहोस् नेपाल स्वर्ग नेपाललाई नर्क बनाउनु त्यो लिएर लाग्छ यस्तो अपराधीहरूलाई छोड्नुहुन्छ आज हेर्नुहोस् टाउको लुकाउनुको लागि यी माओवादी एमआलए काङ्ग्रेसको तलबे चाटिरहेछ आज तिनीहरूको भडुवागिरी गरिरहेछ गर्छ भने हिन्दू राज्य देशको स्थापना कायम गर्नुपर्छ र यो पहिचानवादीको सपोर्टमा लडोस् न आज हेर्नुहोस् राई लिम्बूहरूको पनि यिनीहरूले नाक काटेको का छ यो यस्ता आङकाजी भनेको शेर्पा पनि होइन होला यो त यदि नै आङ्काजी शेर्पा भएको है यिनीहरूले आफ्नो जातको पनि धर्मको पनि एउटा मान सम्मान राख्थ्यो इज्जत राख्थ्यो सपोर्ट गरेर बोल्थ्यो नि त आज खोइ त आज त्यही पार्टीहरूको दलाली बनेर यहाँ काठमाडौँमा मेडीमा आएर बोलिरहेछ यही हो आङ्काजीको धर्म कर्म तपाईँ एउटा नेवार परिवारको मान्छे तपाईँ एउटा नेवार खै त काठमाडौँमा हिन्दू धर्मको लागि नेवार उत्रिएको सडकमा त नेवार देखिँदैन हामीले तपाईँले देख्नु भएको छ नि हिन्दूवादीहरूले आफ्नो देवी देवतालाई कहिले छोडेको छ कुनै नेवाले कुनै आफ्नो धर्म जात छोडेर कुनै क्रिस्चियनतिर लागेको देख्नु भएको छैन नि आज को लागिरहेछ रा भने राई लिम्बूहरू छेत्री बाहुनहरू हो नि त नेवारमा देखाउनुहोस् त नेवार यति सत्ता स सच्चा भक्त छ देवी देवतालाई मर्ते दम तक सात जन्म तक पूजा आराधना गरे नै आफ्नो प्राण त्याग छ भने आज हेर्नुहोस् यो राई लिम्बूहरू मगरहरू छेत्री बाहुनहरू हेर्नुहोस् यिनीहरूले नि हाम्रो हिन्दू राज्यलाई त ध्वस्त बनाउनेतिर लागिरहेछ हेर्नुहोस् कति दुर्भाग्यको कुरा हो आज नेपाल कहाँबाट कहाँ भइसक्यो हेर्नु त कुन अवस्थामा छ भने जब देशमा हिन्दू देवी देवतालाई नै अपमान गर्छ भने त्यो देशको के शान्ति व्यवस्था कायम हुन्छ के सबैले घाँस बाँस कपास पाउँछ अनिका लाग्छ कि लाग्दैन आज यस्ता अपराधीहरूलाई पनि हामीले केही नबोलिकन चुप्लाएर बस्यौँ भने हामी भोलि रहन्छौँ नेपालमा हामी नेपालमा बसे तापनि हामी त एउटा दासी बनेर बस्नुपर्ने अवस्था हुन्छ भोलि नेपाल नेपालै नरहने अवस्था आउँछ हन्ड्रेड पर्सेन्ट यो त हन्ड्रेड पर्सेन्टै भइसक्यो आज भन्यो नि अस्तिमा हिन्दूवादीले एउटा कार्यक्रम गर्दाखेरि क्रिस्चियनवादीहरूले चुइको पनि बोलाउनु सक्दैन थियो टाउ उठाएर पनि हिँड्नु सक्दैन थियो आज लाखौँको सङ्ख्यामा क्रिस्चियनहरूको वृद्धि भइरहेको थियो सतहत्तर जिल्लाबाट क्रिस्चियनै क्रिस्चियनहरूले हाबी गरिसक्यो अब हिन्दूवादी त अब गयो खेर भनेर त एउटा सन्देश दिइरहेको नि हेर्नुहोस् त कस्तो दुर्भाग्य भन्ने व्यक्ति को भन्दाखेरि त्यही नेपाली होइन हामी हिन्दूवादी होइन उसको आमा बाउ हिन्दू होइन कि क्रिस्चियन हो त्यो आङ्काजी आमा बाउको को हो कुन युरोपियनको आमा बाउ हो सन्तान हो आखिर नेपाली आमा बाउको गर्वबाट जन्मेको नि अब आफ्नै आमा बाउलाई मारेर अनि विदेशीको चर्चको यो क्रिस्चियन धर्म अप्नाउने भनेको राष्ट्रिय गद्दार हो कि होइन देशद्रोही हो कि होइन यिनीहरू म यो आङ्काजी शेर्पालाई मात्रै भन्दिनँ यो ओदामा बसेका प्रधानमन्त्री मन्त्रीहरू छ नि यिनीहरू पार्टीहरू छ नि यिनीहरू अपराधीहरूलाई सबै यो मन्त्रीहरू प्रधानमन्त्री भूभू मन्त्रीहरूलाई कारवाही नगरेसम्म यिनीहरूलाई जमिन मुनि नगारेसम्म यो देशमा धर्मको सुरक्षित हुँदैन क्या सुदन किराँतीज्यूले जुन भड्काउ व्यक्ति दिनुभएको थियो त्यसको विरोधमा जुन काङ्ग्रेस विपक्षी दल जसले शेरबहादुर देव पनि हुन्छ उहाँ एउटा कट्टर हिन्दू भनेर पनि आफूलाई देखाउँदै आउनुभएको पनि छ उहाँ पनि बोलिरहेको अवस्था छैन युवा नेता गगन थापा विश्वप्रकाश शर्मा प्रदीप पौडेल लगायत यिनीहरू पनि बोलेको छैन काङ्ग्रेसबाट के कुरा जानुहुन्छ यो गगन थापा विश्वप्रकाश भने त क्रिस्चियनै हो भने त प्रमाण त गरिदिइसके नि तपाईँको एमसिसी पास गर्नेको लागि त त्यत्रो चार मुन्डा पाता कोरेर मलाई पठाइदिनु भनेको होइन आजसम्म एमसिसीको मा उभिएको को भन्दाखेरि यही अपराधीहरू होइन गगन थापा विश्व विश्वप्रकाशहरू यिनीहरू होइन काङ्ग्रेसका नेताहरू यिनीहरू त चाहन्छ यो देश त नेपाल देशै नहोस् यो त विदेशीको हातमा जाओस् युरोप कन्ट्री होस् यहाँनिर हिन्दू धर्मै नहोस् टिका चाहिँ बिहान बिहान उठेर चाहिँ मन्दिरको टिका ढुङ्गी भनेर आउँछ अनि संसदमा आएपछि चाहिँ आएपछि क्रिस्चियनको पहल गर्ने यिनीहरू पनि नेता हो यिनीहरू त देश दोहोऱ्यो हो म त यिनीहरूलाई नेता मान्दिनँ पाप लाग्छ यिनीहरूलाई ए एकदम पाप लाग्छ बत्तिस हजार कोटी देउताले सराब छ क्या यिनीहरू बत्तिस कोटी देउताले सराब सराब छ यिनीहरूलाई सराबै जति पनि बाहुन छेत्रीको खोल ओढेर बाहुन छेत्रीको यो हिन्दू धर्मलाई नष्ट गर्ने जुन अभियान चलाएको छ नि यिनीहरूको त यस्तो नराम्रो हालत हुन्छ कि कोडीभन्दा पनि महाकोडी भनेर मर्छ यिनीहरूले हेर्नुहोस् पछिल्लो समय तपाईँहरूको आन्दोलन मम्सिर साथमा जुन व्यापक रूपमा लाखौँ जनता सडकमा उत्रिएका थिए त्यस पछाडि पछिल्लो समय तपाईँहरूको आन्दोलन शान्त बनेको छ यति बेला तपाईँहरूको आन्दोलन सडकमा पनि देखिएको छैन र त्यति साह्रो सामाजिक सञ्जालमा पनि तातिरहेको छैन फागुन एकमा कस्तो रूपमा देख्न पाइन्छ हामीले यो सात गतेको आन्दोलनले सरकारको कुर्सी हलिसक्यो यिनीहरू अपराधीहरू भाग्ने तयारीमा भा� भइसकेको छ जस्तै हाम्रो सात गतेको आन्दोलन कार्यक्रमले के देखायो भने अब दुर्गा पसाईको अभियान त राष्ट्रिय राष्ट्रिय धर्म साकृतिक नागरिक बचाऊ अभियान जनताहरूले मनमा लिएर सडकमा आइसक्यो भनेर उनीहरूलाई थाहा भइसक्यो कुर्सी हलिसक्यो कुर्सी हलिसक्यो त्यसपछि के गर्यो भने सात गतेको सफल आन्दोलन भइसकेपछि आठ गते पनि आन्दोलन गर्दैछ गर्दैछन् तिन कुनेमा गर्दै गर्दै क्रममा चाहिँ यिनीहरूले के गरिदियो भने नाकाबन्दी लगाइदियो निश्चय आज्ञा गरिदियो हेर्नुहोस् त एउटा दरबार ढाका टोपी झन्डा बोकेर हिँडेको सर्वसाधारण बुढाबुढी आमा हजुरआमा जस्ता व्यक्तिलाई पनि पक्रेर लगेर जेलमा कोच्यो नि त हो यिनीहरूको नियतै यही हो यिनीहरू पास्टरहरू हो यिनीहरू जति पनि हाम्रो सरकारमा ओदामा बसेका नेताहरू मन्त्रीहरू छन् यिनीहरू पास्टर हो यिनीहरू क्रिस्चियनवादीहरू हो यिनीहरू विदेशी डलर खाएर यहाँ बिकेको छ त्यस कारणले म के भन्न चाहन्छु भने आज हेर्नुहोस् हाम्रो दुर्गा पसाईको अभियान दुर्गा पसाई यस्तो हो कि दुर्गा माताको भक्ति हो हिन्दू राष्ट्र कायम गर्नुपर्छ नेपाल जनताले गा गाँस खानपान कपास घाँस बाँस चाहिन्छ भनेर आवाज उठाइन्छ कुनै पनि नेपाली जनताहरू औषधि उपचार नपाएर मर्नु नपरोस् कुनै पनि नेपाली जनताहरू पढे लेखेहरू विदेश जानु नपरोस् दुर्गा प्रसादलाई त के आरोप लागिरहेको छ भने आफ्नो मेडिकल चलाउनको लागि मेडिकल कलेज चलाउनको लागि जनताहरूको मुद्दा काँधमा बोकेर हिँडिरहेछन् उनी राजाको समर्थक पनि होइनन् राजाले उनी उनको चाहना पनि होइन भन्छन् फेरि यो जति पनि भनिरहेछ नि यो भन्ने व्यक्तिको औकात के छ हैसियत के छ दुर्गा जस्तै व्यक्तिको जस्तै औकात हैसियत छ त उसको मेडिकल कलेज छ आज बाह्र वर्षसम्मदेखि लिएर सञ्चालनमा आएको छैन कति खरबको छ हेर्नुहोस् त यस्तो कुनै नेताको कुनै उद्योगपतिको भएको भए नि फाँसी लगाएर जमानामा मर्थ्यो होला तर भगवान्को कृपाले दुर्गा माताको आशीर्वादले दुर्गा पसाई यस्तो व्यक्ति हो कि नेपालमै मर्छु नेपालमै बाँच्छु नेपालमा केही गरेर देखाउँछु नेपाललाई स्वर्ग विकसित देश बनाउँछु भनेर अडिट भएर बसिरहेको छ हेर्नुहोस् दुर्गा पसाईमा पाँच अरब रुपियाँ लोन लिएको छ उसको सम्पत्तिको मूल्याङ्कन गर्ने पचासौँ अरबको सम्पत्ति छ होइन अहिले दुर्गा पसाईलाई ध्वस्त पार्नुको लागि यो क्रिस्चियनवादीहरू सरकारवादीहरूले दुर्गा पसाइको खुट्टा तान्नु लागि परिरहेछ किनभने हिन्दू एक देशलाई ध्वस्त बनाउनु लागेको छ नेपाललाई हिन्दू राज्यले घोषणाबाट वञ्चित गराइरहेछ यसलाई त विदेशी क्रिस्चियनको देश बनाउनु लागिरहेछ भने एउटा सच्चा भक्त दुर्गा माताको छोरा दुर्गा पसाईको जुन आँटले हौसलाले गरिबीहरू नेपालमै हिन्दू राज्य कायम हुनुपर्छ र देशमा नेपाली जनताले सुख शान्तिले खानपान गाँछको व्यवस्था हुनुपर्छ र सुख शान्तिले बस्नु पाउँछ भनेर अधिकार सम्पूर्ण पाउनुपर्छ भनेर त कराएर आवाज दिइरहेछ नि त अब यस्तो बेलामा चाहिँ यी अपराधीहरूले हेर्नु कस्तोसम्म आरोप लगाए तपाईँले भन्नुभयो नि भ्रष्टाचार गर्छ ब्याङ्कको लोन लिएको छ चिरेको छैन र गरिब गर मुद्दाहरूको बचत पिँढीहरूको मुद्दा उठाएर कानमा हिँडिरहेछ दुर्गा प्रसादले चाहिँ आफ्नो ऋण मिना गर्नुको लागि ढोङ्गी भनिरहेछ नि आज जनताको सामुने को खडा भएको छ दुर्गा पछाई आज यी भ्रष्टाचार अपराधी नेताहरूको नाम लिँदैन ने ना, त्यति नाम जनताहरूले दुर्गा पसाइलाई भगवान् मानेछ तपाईँले देखिहाल्नु भयो नि घरमा जाँदा घरमा बस्दा पनि त्यत्तिकै पीडितहरू नेपाली जनताहरूले मान सम्मान दिइरहेछ हात जोडेर बिन्ती गरिरहेछ एयरपोर्ट जाँदा पनि महिला दिदीहरू बहिनीहरू आमाहरू मेरो छोरालाई विदेशबाट ल्याइदियो मेरो छोरालाई यस्तो जेलमा छुनिरहेछ भनेर गुहार गुर मागेर हात जोडेर बिन्ती पत्र चढाइरहेछ नि भन्दाखेरि दुर्गा पछाडि कस्तो व्यक्ति रहेछ भने नेपालमा मात्रै होइन विदेशमा फँसेका नेपाली दाजु दी बहिनीलाई पनि उद्धार गर्ने काम त दुर्गा पसाईले गरेको हुनाले सत्य हो सत्य आज त प्रमाणित भइरहेको छ नि आज सरकारपट्टि त्यति आश छैन नेपाली जनतालाई त्यतिकै दुर्गा पसाईप्रति आश छ भनेपछि दुर्गा पसाइलाई भगवान् मानेछ आज दुर्गा पसाईको हातमा मात्रै सत्ता कानुन भएको नि आजका आज भोलिको भोलि नि यो ऋण मिना गरेर भ्रष्टाचारलाई कालो कोठरीमा थुनिसक्थ्यो तपाईँ के भन्न चाहनुहुन्छ नेपालमा राजा आउनुपर्छ अब पूर्व राजा ज्ञानेन्द्र शाह फर्किनुपर्छ अब यो राजा फर्किनु पर्छ भन्दा म यसमा के अलिकति जोड्छु भने जनताले चाहनु पर्छ क्या म एक्लैले चाहेर दुर्गा पैसाले चाहौँ हुँदैन देशमा राजाको अवस्था जनतालाई छ भने जनताको माथि हामी समर्थन सपोर्ट समर्थ गर्छु किनभने तपाईँ हामीले बोलेर मात्रै राजा किन तिन करोड नेपाली जनता देशैभरिबाट चाहिँ राजालाई चाहिँ जनताले नै ल्याउनु पर्छ क्या तपाईँ हामीले बोलेर मात्रै ल्याउँदिनँ ठिक छ राजा हुँदा पनि केही खराबी छैन राजालाई एउटा राष्ट्रपतिको रूपमा हामीले स्थापना गरिदियो दे भने देशमा त एउटा इज्जत बढ्छ नि त शान बढ्छ नि जस्तै विदेश विदेशीहरूले पनि राजा छाउने बित्तिकै डर मान्छ नि त राजा आउँदा बित्तिकै क्रिस्चियनहरूको चल्दैन चल्दैन यिनीहरू त भाग्छ बिस्तार बोरा बाँधेर भाग्छ यिनीहरू जहाँ जहाँबाट आयो त्यही भाग्छ यिनीहरू भोलि क्रिस्चियनको नाराबाजी गरेर हिँडिरहेको छ नि यिनीहरू भोलि टिका सेका लगाएर दुलोबाट बाहिर निस्किन्छ सडकमा आउँछ किनभने राजा भनेको विष्णुको अवतार हो क्या भगवान्को अगाडि यी क्रिस्चियनवादी ढोङ्गेहरू छ नि जति नेपालीहरू ढोङ्गी भनेर क्रिस्चियनको खोल ओडिरहेको छ नि सबै भूत उत्रिन्छ तुरुन्तै उत्रिन्छ यो त हन्ड्रेडमा हन्ड्रेडै पर्सेन्ट हो हेर्नुहोस् भनेपछि भूत उत्रिन्छ यी सबैको उत्रिन्छ नि आज को सच्चा क्रिस्चियनवादी छ र नेपालमा तपाईँ हामी त पहिला हिन्दूको को कोबाट जन्मेर आएको पछि पो क्रिस्चियन धर्म अप्नाएको यो हामीले पाप गरेको होइन हिन्दूहरू सबै डलरको लागि क्रिस्चियनको पछि लागेका हुन् त्यही त हो नि आफ्नो डलरको लागि पछि लाग्यो आज केही नेपालीहरू नेपालमै खाने पाए खाइरहेछ खा, नि त घिचिरहेछ नि त के युरोप कन्ट्रीमा गएर मान सम्मान पाएको छ इज्जत पाएको छ आज कुन क्रिस्चियनहरू नेपाली नेपाली धर्म छोडेर क्रिस्चियन धर्म अप्नाएर कुन चाहिँ अरबपति करोडपति भएको देखाउनु त मलाई ल के पनि भन्न थालिएको छ भने यदि नेपालमा जति क्रिस्चियनहरू भारतमा सल्गो भए हरेकलाई फाँसी दिएर मारिन्थ्यो झुन्डाएर मारिन्थ्यो तर नेपालको कानुन के भएको यो नेपाली जनता के भएका है झन् क्रिस्चियनलाई सपोर्ट गर्ने भारतले जतिको पनि गर्न सक्दैनौँ भनेर नेपालीहरूलाई आक्षेप लाग्ने गरेको छ सही कुरा हो नि किन आज हाम्रो देशका सरकारमा ओदामा बसेका यी नेताहरू क्रिस्चियनवादीहरू भएपछि त कारबाही कोसले गर्ने भन्नुहोस् त तपाईँ हामी त सर्वसाधारण जनता त हिन्दूवादी हो नि त नेपालको माया गर्छ नेपाल धरती आमा भनेको हाम्रो त धरती आमा हो नि त उनीहरूको लागि त हामी ज्यान पनि दिनु तयार छ नि वीर गोर्खाली त्यतिकै नाम चलेको हो त के वीर गोर्खाली भनेको राई लिम्बू मगर नेवार छेत्री बाहुन थिएन होला त मतवाली थियो नि त आज तिनीहरूकै इतिहास रचेको हुनाले हामी टाउको उठाएर भुल्नु पाएको छु स्वतन्त्र रूपले हिँडुर गर्नु पाएको छु भने आज लोकतन्त्र गणतन्त्र ल्याउने यी क्रिस्चियनवादीहरू पास्टरवादीहरूले आज के गरिदियो भने त स्वरको देशलाई नर्को बनाइदियो आज हामी त सडकमा आएर तर्पिरहेको छौँ नि आज हेर्नुहोस् नेपालीलाई नेपालीले ने मारेको हुनाले आज यिनीहरूको अवस्था हेर्नुहोस् त घर कर्ना घाटा आज कुनै पनि हाम्रो प्रधानमन्त्री राष्ट्रपति विदेश विदेशभरमा जाँदाखेरि यिनीहरूको के इज्जत छ भन्नुहोस् त जति हामीहरू जति पनि छैन भनेपछि त यो त देश त खत्तम भइसक्यो खत्तम भइसक्यो ध्वस्तै बनाइसक्यो अब हेर्दा हेर्दै अब त्यस्ता सुदन किराती जस्तै व्यक्तिले पनि आज क्रिस्चियनको लागि प्रचार प्रसार गर्नु भनेको त यो दुर्भाग्य होइन त यस्तो अपराधीहरूलाई ओदामा राख्नुहुन्छ त नेपाली जनताले उहाँको विरुद्धमा त किराँतहरू नै सडकमा उत्रिएका छन् अब त उत्रिहाल्छन् किन उत्र किन किराँत धर्मवादीहरू पनि त हिन्दूवादी हो नि त देश र राष्ट्रको लागि त देश बचाउनुको लागि त उनीहरू त जी जान दिनु तयार छन् त के नेपाल रहे त उनीहरू हिन्दूवादी रहन्छ नेपाली नरहेन हिन्दूवादी कहाँ रहन्छ त उहाँ त संस्कृति मन्त्री तर अहिलेसम्म दौरा सुरुवाल लगाएको कहीँ पनि देखिएको छैन एउटा संस्कृति मन्त्री त्यस्तो हुँदाखेरि नेपाली जनताहरूले अहिलेसम्म आवाज उठाउनु पर्ने थिएन नेपाली <Nepali> पने छैन उसमा झलकै छैन भने कहाँबाट दरवा सुने उनीहरूको उनीहरूले आउँछ त आउनु पनि पऱ्यो नि त किसिमको खोल उठेर आएको छ त देश लुट्नु आएको छ देश तबाह गर्नु आएको छ एउटा ढोङ्गी बनेर पशुपतिमा सरसफाइ गरिदियो सबै सुनहरू भ्रष्टाचार गरिदियो त्यही अपराधीहरूलाई त्यही पशुपति क्षेत्रमा राखिरहेको छ एयरपोर्टमा गएर सरसफाइ गरिदियो त्यो के अरे त्यो कालो धन्दा कालो ब्ल्याक मनीलाई वाइट मनी गरायो त्यो कारोबार तस्करहरूलाई सबैलाई ठाउँ ठाउँमा पुऱ्याइदियो त्यही काम मात्रै गरेको सुधन किराती त्यही काम गरेको भन्छ बाइस अरब रुपियाँ फाइदा गऱ्यो अरे ए त्यो बाइस अरब कहाँ फाइदा गरिसकेर एयरपोर्टबाट जहाजबाट फाइदा गरेको त्यो पैसा खोइ आज कुन पीडितको लागि तैँले माफ गर्दैछ नि छुट गर्दैछस् हा जनताहरू सडक मार मरिरहेछ आत्महत्या गरि मरिरहेछ त्यस्तो जनतालाई त्यो बाइस अरब रुपियाँ फाइदा गरेको हो सुदन किराती गरेको हो भने त्यो जनताहरूको ऋण बिना गर्नु सक्ने क्षमता छ आज बचत को पैसा दिन्छु भनेको छ महिना आठ महिना भइसक्यो बचत पत्र चालिस पर्सेन्ट यो सरकारले सरकारको तर्फबाट दिन्छु भनेर अनुदान दिन्छु भनेर घोषणा गर्यो बाचा गर्यो, खोइ त एक रुपियाँ पनि दिएको छैन आज बचत पीडितहरू टाउको ठोक्काइ रुई रुई रुइ छ पागल भइरहेछ डिप्रेसनमा गइसक्यो अहिलेसम्म उनीहरूको बचत पीडितको पैसा एक रुपियाँ पनि पाएको छैन भने चाहिँ सरकार अब निक्कममा सरकार मोन भनेर बसिरहेछ गङ्गा बहिरा लाटा बनेर बसिरहेछ आज जनताहरू बचत पीडितहरू सडकमा आएर छटपटाइरहेछ आत्महत्या गरिरहेछ प्रधानमन्त्रीलाई के भन्न चाहनुहोस् प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भने यदि तपाईँ देशको प्रधानमन्त्री हो भने देशको नागरिकलाई बचाउनु पहिला देशलाई बचाउनु यो हिन्दू देश हो हिन्दू राष्ट्र देश हो कुनै क्रिस्चियन युरप्रियन देश होइन त्यसै कारण खबरदार तपाईँ डलरमा बिकेर देशको अस्तित्व र धर्म कर्मलाई नष्ट गर्ने चाहिँ काम नगर्नुहोस् होइन भने तपाईँको जसरी दुईजनाको अन्त्य भयो त्यसरी नै तपाईँको केही दिनमा तपाईँको पनि अन्त हुन्छ यो चाहिँ सतीले श्राबका देश हुन् भन्थ्यो नि यो तपाईँमाथि लाग्छ तपाईँ जस्तो अपराधी भ्रष्टाचारहरू क्रिस्चियनको खोल ओडेर रा। हिन्दू राज्यलाई ध्वस्त पार्ने तपाईँलाई बज्र गिर्छ भन्दै म बिदा लिन्छु हस्त यहाँको मैले समयको लागि धन्यवाद धन्यवाद